नमस्कार। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल आषाढ 28 गतेदेखि श्रावण 3 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि यो साता मिश्रित फलदायी रहने देखिन्छ। साताको आरम्भमा चन्द्रबल प्रतिकूल रहने भएकाले कार्यमा व्यवधानका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ। मङ्गलबारबाट भने दिन क्रमशः सुधारोन्मुख हुँदै जानेछन्। शत्रुपक्ष निर्बल रहनेछन्। कार्य गर्ने उत्साह मनमा छाउँदै जानेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनुका साथसाथै पशु उपायबाट पनि लाभ हुने देखिन्छ। प्रेम जीवन यो साता सुखमय रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता अर्थदायी रहनेछ। व्यवसायमा सफलता मिल्नुका साथसाथै कार्य उन्नतिका योग पनि देखिन्छन्। प्रेम जीवन सुखमय व्यतीत हुनेछ। मित्र लाभका साथसाथै कार्यप्राप्तिका योग पनि रहेका छन्। कला सृजनाका क्षेत्रमा पनि मन अभिप्रेरित रहने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सबल रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने देखिन्छ। शत्रु पराजित हुनेछन्। साङ्गीतिक क्षेत्र पनि यो साता उन्नत नै रहनेछ। कार्यलाभका साथसाथै शत्रु पराजित हुनेछन्। मङ्गल र बुधबारको समय भने केही कष्टदायी रहन सक्नेछ। आर्थिक अस्थिरताका साथसाथै कार्य व्यवधानको पनि सामना गर्नुपर्ने देखिन्छ। तत्समयमा स्वास्थ्यमा सजग रहनु नै उचित हुने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो साता उन्नतिकारक रहनेछ। धनको क्षेत्र सबल रहने देखिन्छ। व्यवसायमा पनि सफलता मिल्नुका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। धार्मिक कार्यमा पनि संलग्नता रहनुका साथसाथै मित्र मिलनका योग पनि रहेका छन्। वाक शक्तिमा वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल रहनेछ। बौद्धिक क्षमतामा पनि अभिवृद्धि हुने देखिन्छ। प्रेम जीवन यो साता पाराखिलो रहनेछ। बिहिबारपछि भने चन्द्रबल प्रतिकूल रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। तत्समयमा खर्च पनि वृद्धि हुन सक्ने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो साता सुखद रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। प्रेम जीवन पाराखिलो नै रहनेछ। आर्थिक लाभका साथसाथै व्यवसायमा उन्नति हुनेछ। शत्रुपक्ष निर्बल रहनेछन्। स्वास्थ्यको भाव सबल नै देखिन्छ। आफन्तजनबाट पनि साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। विद्याको क्षेत्र उन्नत देखिन्छ। अध्ययन अध्यापनमा प्रगतिका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। धनको क्षेत्र सबल नै रहनेछ। धार्मिक आध्यात्मिक क्षेत्रमा पनि विशेष चाख रहनेछ। परोपकारी कार्यमा पनि विशेष संलग्नता रहन सक्ने देखिन्छ। साङ्गीतिक क्षेत्र यो साता सबल नै रहनेछ। कृषि व्यवसाय पनि उन्नत नै रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नै उचित हुनेछ। मङ्गलबारबाट दिन क्रमशः शुभ फलदायी हुँदै जानेछन्। आय आर्जनका अवसर पनि क्रमशः वृद्धि हुने देखिन्छ। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। घर परिवारबाट साथ सहयोग मिल्ने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि उचाइ थपिने देखिन्छ। कृषि एवं पशु उपायबाट पनि यो साता लाभ रहनेछ। वैदेशिक क्षेत्र मध्यम फलदायी रहने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता फलीभूत रहनेछ। आर्थिक पक्ष सबल देखिन्छन्। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै प्राकृतिक परिभ्रमणका पनि योग रहेका छन्। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ स्रोत पनि प्राप्त हुनेछन्। धातुजन्य वस्तु यो साता फलदायी रहने देखिन्छ। प्रेममा पारख बढ्नेछ। प्रेम सम्बन्धका नयाँ आयामहरू पनि थपिने देखिन्छ।
कला सृजनामा पनि मन अभिप्रेरित रहनेछ। मङ्गल र बुधबार भने चन्द्रबल कमजोर रहने देखिन्छ, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै कार्यमा पनि व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। तत्समयमा स्वास्थ्यमा सजग रहनु नै उचित हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता उन्नतिदायी रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहने देखिन्छ। जलीय वस्तु यो साता फलदायी रहनेछन्। व्यवसायमा वृद्धि हुनुका साथसाथै धातुजन्य वस्तुबाट पनि विशेष लाभ हुनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। कला मनोरञ्जनमा पनि विशेष चाख बढ्नेछ। कान्ति वृद्धिका साथसाथै प्रिय लाभका योग पनि देखिन्छन्। आध्यात्मिक क्षेत्र पनि उन्नत नै रहनेछ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै कार्य गर्ने उत्साह मनमा जागृत हुनेछ। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्नेछ। चन्द्रमाको प्रतिकूलताले खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि केही सुस्तताको अनुभव हुने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता उन्नत रहनेछ। बौद्धिक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। काव्य सृजनामा पनि विशेष संलग्नता रहनेछ। प्रेम जीवन यो साता सुमधुर रहने देखिन्छ। दाम्पत्य सुखका योग पनि रहेका छन्। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै आर्थिक लाभका अवसर पनि प्राप्त हुनेछन्। वाक कलामा वृद्धि हुनेछ। कार्य प्रभावकारितामा पनि उन्नति हुनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि हुने योग रहेका छन्। भौतिक वस्तु यो साता लाभदायी रहनेछन्। साङ्गीतिक क्षेत्रका साथसाथै कृषि व्यवसाय पनि सफल रहनेछ। वित्तीय क्षेत्र सबल रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता मध्यम फलदायी रहनेछ। सोमबारसम्म चन्द्रबल कमजोर रहने देखिन्छ, जसले गर्दा कार्यक्षेत्रमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक पक्ष अस्थिर रहन सक्नेछन्। मङ्गलबारबाट भने समग्र पक्षमा सुधार हुँदै जाने देखिन्छ। व्यवसायमा पनि क्रमशः उन्नतिका योग रहेका छन्। भौतिक वस्तुबाट लाभ रहनेछ। मित्र प्राप्तिका साथसाथै धार्मिक एवं आध्यात्मिक कार्यमा पनि मन प्रवृत्त हुने देखिन्छ। प्राज्ञिक क्षेत्र यो साता समुन्नत रहनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै साङ्गीतिक क्षेत्रबाट पनि लाभ देखिन्छ। स्वास्थ्यको भाव भने मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुको प्रयोगमा कमी ल्याउनु नै उचित हुने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो साता लाभदायी रहने देखिन्छ। आर्थिक उन्नतिका योग रहेका छन्। व्यवसायमा सफलता मिल्नेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नति हुने देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछन्। प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्र पनि यो साता सबल रहनेछ। घर परिवारबाट सुख मिल्ने देखिन्छ। भाग्यको स्थान सबल रहेको छ। मङ्गल र बुधबार भने ग्रहबल कमजोर रहनेछन्, जसले गर्दा कार्यक्षेत्रमा सुस्तता रहन सक्ने देखिन्छ। तत्समयमा शत्रुपक्ष पनि सबल रहने भएकाले विशेष सजग रहनुपर्ने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता सुखद रहनेछ। कार्य व्यवसायमा उन्नति हुने देखिन्छ। आर्थिक वृद्धिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। भौतिक वस्तुबाट लाभ रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि उन्नति हुने देखिन्छ। प्रेम जीवन सुखमय व्यतीत हुनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। बिहिबार पछिको समय भने केही कार्यदायी रहन सक्नेछ। ग्रहबल कमजोर हुने भएकाले खर्च वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि केही व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। बौद्धिक पक्षको प्रयोग यो साता विशेष लाभदायी रहने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता सुखद रहनेछ। कला सृजनात्मक क्षेत्रमा विशेष अभिरुचि रहने देखिन्छ। साङ्गीतिक क्षेत्र पनि यो साता सबल नै रहनेछ। आर्थिक उन्नतिका योग रहेका छन्। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। मित्र सहयोग मिल्ने देखिन्छ। प्रेममा उन्नति हुनुका साथसाथै धातुजन्य वस्तुबाट यो साता विशेष लाभ रहने देखिन्छ। विद्याको क्षेत्र फलीभूत रहनेछ।
वित्तीय उन्नतिका साथसाथै आर्थिक लाभका योग पनि देखिन्छन्। धार्मिक कार्यमा रुचि जाग्नेछ। कृषि एवं पशु चौपाएको क्षेत्र यो साता सबल नै रहने देखिन्छ। पारिवारिक साथ सहयोगले साता मनोरम रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।